नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कसैको अप्राकृतिक मृत्युको पश्चात प्राय धर्महरूमा त्यस मृतकको आत्मा शान्तिको लागि पूजा गर्नै पर्छ भनेर भनिएको छ, नत्र त्यस आत्माले सताउन सक्छ। आजको श्रृङ्खलामा एकजना श्रोताले पोखराको त्यस्तै घटना लेखेर पठाउनु भएको छ। साथै अन्य 5 जना श्रोताहरूले छुट्टा छुट्टै डरलाग्दो सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ 6 जना श्रोताहरूले लेखेर पठाउनु भएको डरलाग्दो सत्य घटना त्रिकोण टेल्सको 55औं श्रृङ्खलामा। पहिलो श्रोता। मेरो नाम अमन पुन हो। यो घटना करिब 1 वर्ष 8 महिना अगाडि घटेको हो। हाम्रो स्कुलमा 10 कक्षाको विद्यार्थीहरूको लागि बल्ल बल्ल होस्टेल खुलेको थियो। होस्टेल विद्यालयकै भवनको दोस्रो तल्लामा थियो अनि त्यही भवनमा 6 देखि 10 कक्षाको पठन पाठनको लागि तल्लो तल्लामा कक्षा थियो। होस्टेलमा कक्षाको सबैजना बस्न आएका थिएनन्, किनभने सबै विद्यार्थीहरूको घरको आर्थिक स्थिति बलियो थिएन। हाम्रो केटा समूहको 2वटा कोठा र केटी समूहको 2वटा छुट्टै सुत्ने कोठा थियो। बाँकीका 3-4 कोठाहरू भने राति पढ्नको लागि र भान्सा कोठा र खाना खाने कोठा थियो। एक दिन मेरो छेउमै सुत्ने मिल्ने साथी हामीसँगै गफ गर्दा गर्दै राति केटीहरूको कोठा छेउमा गई उनीहरूलाई तर्साउने कुरा भयो। हामी 2 जना मिलेर केही सङ्कोच नमाने उत्तिखेरै बिस्तारै हाम्रो कोठाबाट निस्किए गयौँ। केटीहरूको 2वटै कोठा भित्र गल्ली जस्तोमा थियो र त्यो गल्लीमा गेट थियो। त्यसैले हामीले गेटबाटै डर लाग्ने गरी मेरो साथीले रिसाको जसरी र मैले भारी आवाजमा रोएको जस्तै आवाज निकाल्न थाल्यौँ। भित्र केटीहरू गनगन गर्दै गफ गरिरहेको सुनिएको थियो, तर हामीले त्यसरी आवाज निकाल्ने बित्तिकै भित्र अबुई भन्दै घद्राक खुद्रुक गरेर पलङतिर सबै दौडिएको जस्तो आवाज सुनियो। मेरो साथी र म हामी दङ्ग पर्दै पुनः आफ्नो कोठामा आई कसरी तर्साइयो है भनी कुरा गरी सुत्यौँ। भोलिपल्ट कक्षामा पढ्नको लागि गएपछि सबसँग गफ गर्दै उनीहरूको हिजोको घटना थाहा नपाएको जसरी बुझ्यौँ। अझ एउटी केटी साथी भने डरले पलङतिर भाग्दाखेरि खुट्टाको औँला घाइते भएको सुन्दा सबै केटाहरू हाँस्यौँ। त्यसरी हामीले हँसिलो मजाक गरेको सायद 2-3 दिन मात्र भएको थियो होला। राति केटीहरूको कोठाबाट डराएर कराएको चिच्याएको आवाज सुन्यौँ। छेउमा कोठाहरू भएको कारण 2वटै कोठाको केटाहरू उठेर केटीहरूको कोठातर्फ गयौँ। केटीहरूको कोठातिर जाने गल्लीमा रहेको गेटतिर केही केटीहरू आई 2-3 जना केटीहरूले किचकन्डी देखेको भन्न थाले। होस्टेलको वार्डेन हाम्रै कोठामा सुत्नुहुन्थ्यो। उहाँले केटीहरूलाई त्यो तिमीहरूको भ्रम हो भनेर सम्झाउन खोज्नुभयो र आधी घण्टा जतिपछि सबैलाई वार्डेनले कोठामा जान आग्रह गर्नुभयो र आफ्नो कोठामा गई हामी सुत्यौँ। मैले मनमनै पक्कै यिनीहरूले हिजो हामीले गरेको प्र्याङ्कको न्यू पारी नाटक गरेका होलान् भन्ने सोचे। तर त्यस रातकै जस्तो अरू रात पनि निरन्तर हुन थाल्यो। केटीहरू सुत्ने बेला सधैँ आत्तिन थालिसकेका थिए। र एक दिनको कुरा हो, केटीहरूमध्ये सुमी नाम गरेकी विद्यार्थी, जसको नाम अहिले भन्दा परिवर्तन गरेको छु, राति सुत्ने बेला नमज्जासँग कराइन्। सबजना तुरुन्त भाग्दै केटीहरूको कोठा वरपर भेला भयौँ। डराउँदै सुमीले भनिन् कि उनको कोठाको ढोका अगाडि उनले हेर्दा सेतो कपडा र सेतो कपाल भएकी एउटी केटी मान्छे कुप्री परेर अगाडिपट्टिको भित्तामा अढेस लगाई 2टै हात बाँधेर टाउको निहुर्याएर भुइँमा बसिरहेको देखिन् रे।
त्यसको भोलिपल्टदेखि भने त्यही कोठामा 5-6 जना केटीहरू बिरामी हुन थाले भने दिनकै जस्तो 3-4 जना केटीहरू बेहोस हुने जस्तो हुन थाल्यो। अनि 4-5 जना केटीहरूले त होस्टेल छाडेर पनि गए। धेरै त्यस्तो हुन थालेको हुनाले कौतूहलता र भूत प्रेतमा विश्वास भएको कारण केही केटीहरूले जान्नेलाई देखाउने कुरा गर्न थाले र शिक्षकहरूलाई थाहा नदिई नजिकै रहेको एउटा जान्नेकोमा देखाउन गए। देखाउँदा जान्नेले भने कि कुनै आत्महत्या गरेर मरेकी युवतीको आत्मा एक्कासी त्यही होस्टेल वरिपरि घुम्न थालेको छ रे, त्यो पनि त्यही केटीहरूको कोठा वरिपरि। त्यो सुनेर हामी सबै निकै डरायौँ। विद्यालय छेउछाउको छिमेकीहरूलाई पनि हामीले बेला बेला सुटुक्क सोध्ने जस्तो गर्न थाल्यौँ र बुझ्दै जाँदा त के थाहा पाइयो भने धेरै पहिले हाम्रो होस्टेल पछाडि रहेको भिरमा एउटी केटीले आफ्नो प्रेमीसँग विवाह गर्न नपाउँदा हाम फालेर मरेकी थिइन् रे। त्यसरी विद्यालय परिसर वरिपरि भएको घटनालाई विद्यालयले त विद्यार्थी वा शिक्षकहरूलाई थाहा दिने त कुरै भएन। अनि म र मेरो त्यो साथी मिलेर हामीले केटीहरूलाई तर्साएको भोलिपल्टको रात उनीहरूले को राम्री बेहुली बन्न सक्छन् भनेर कोठाभित्र एउटा खेल खेलेका रहेछन्। सोही खेलको कारण सायद त्यस आत्महत्या गरेर मरेकी केटीको आत्माले सताएकी हुन सक्ने भनेर सबै केटीहरूले शिक्षकहरूलाई शान्ति पूजाको लागि आग्रह गरे। जब शान्ति पूजा गरिसकियो त्यसपछि भने न कुनै केटीहरू बेहोस भए न त्यस्तो केही राति घटना घट्यो नै। मैले त ती केटीहरूले हामीले तर्साएको निहु गरेर नाटक गरेका होलान् भन्ने सोच्थेँ। त्यस्तो कहाली लाग्दो घटना भएको पो रहेछ। म बेला बेला सोच्छु कि त्यो घटना हाम्रै कोठामा भइदिएको भए म आफै कति डराउने थिएँ होला। दोस्रो श्रोता, म यो घटना भुटानबाट लेख्दैछु। मेरो नाम रबिन। मेरो आमा र बा एउटा सुन्तलाबारीभित्र चौकीदारको काम गर्नुहुन्थ्यो। म सानै थिएँ र त्यो बेला आमा, बुबा र म हामी त्यही सुन्तलाबारीमै बस्थ्यौँ। त्यस हामी बसेको ठाउँलाई गुफा भनिन्थ्यो र राति तर्साएको कुरा त अलि टाढा गाउँमा बस्ने अरूबाट धेरै सुनेका थियौँ। त्यही ठाउँमा मैले देखेको घटना र अनुभव गरेको दृश्यहरू धेरै छन्। त्यो बेला त्यस ठाउँमा न त बिजुली पुगेको थियो न त अरू कुनै घरहरू नै। वरिपरि वन जङ्गल मात्रै र बिचमा एक्लो घर भएको कारणले होला दिउँसो एक्लै बस्न पनि डर लाग्ने ठाउँ थियो। चारैतिर ठुला ठुला वृक्षहरू थिए र बाँसघारीहरू। एक रातको कुरा हो, हामी कोही पनि निदाएका थिएनौँ। हामी निदाउन लाग्दा छानामा कसैले बालुवा फ्याँकेको जस्तो आवाज आयो अनि त्यसपछि गिट्टी फ्याँकेको जस्तो। र हामी सबै परिवार नै के चाहिँ रहेछ भनेर बाहिर निस्केर हेरेको त सानो एउटा जीव जस्तो छतमाथि बसेर हामीलाई नै हेरिरहेको देख्यौँ। हामीले हामीसँगै रहेको टर्च लाइट बाल्ने प्रयास गर्यौँ, तर टर्च लाइट भने निकै नै मधुरो बल्यो। त्यो जीवतिर टर्च लाइट देखाउँदा पनि केही देखिएन अनि हामीले हात हल्लाउँदा पनि त्यो भागेन। त्यो जीव न त बाँदर थियो न त लोखर्के। कस्तो कस्तो खालको अचम्म लाग्दो जस्तो देखिरहेको थियो त्यस जीव। राम्ररी देखिरहेको थियो त बस त्यो जीवको दुई टल्किरहेका आँखाहरू। मेरी आमा निकै आँटिलो हुनुहुन्थ्यो र खै दाउराले भनेर दाउराको झटारो हान्नुभयो अनि एक्कासी त्यो जीव जङ्गलभित्र हरायो। त्यो के थियो अहिलेसम्म मैले ठम्म्याउनै सकेको छैन। त्यस्तै गरी एउटा अर्को रातको कुरा हो। राति सुत्नु अघि सधैँ कुखुरालाई खोरमा बन्द गरेर खोरको ढोका ताल्चा लगाएर हामी सुत्ने गर्थ्यौँ। तर सोही रात घर आँगनमा कुखुरा कराउँदै हिँडिरहेको हामीले सुन्यौँ
अनि राति कसरी पो कुखुरा बाहिर आयो भनेर हामी उठी बाहिर हेर्न गयौँ। तर कुखुराको खोर जसरी बन्द गरिएको थियो त्यस्तै नै थियो। न त कुखुरा आफै निस्कने कुनै ठाउँ नै थियो, न त खोरमा कुनै प्वाल नै। कसरी त्यो कुखुरा हामीले खोरभित्र राखी त्यस्तो राम्ररी तालचा लगाइएको खोरबाट बाहिर तालचा र खोरको ढोका नखोली आयो, अहिलेसम्म मैले बुझ्नै सकेको छैन। त्यस्तै अर्को पालीको कुरा हो। टाढाबाट मेरी काकी हाम्रो त्यस घरमा आउनु भएको थियो। आमा र बुबा काम विशेष बाहिर जानु भएकोले म र मेरो काकी मात्रै घरमा थियौँ। साँझ ढल्किसकेको थियो। अचानक भान्सा घरमा सिलौटामा कसैले केही पिसेको जस्तो आवाज आयो। घरमा काकी र म मात्रै भएको कारण त्यो आवाज आउने बित्तिकै मलाई साह्रै डर लाग्यो। त्यही पनि भान्सा कोठामा हेर्न जाँदा केही देखिएन। बेला बेला अनौठो घटनाहरू भइरहने भएकोले म बच्चो डरले थरथराउन थाले। भरे राति फेरि एउटा अचम्मको आवाज आयो। अनि त्यो आवाज सुनेपछि मेरो काकीले मलाई हँसिया निकाल भन्नुभयो। मैले डरको कारण त्यति पनि गर्न सकिनँ। त्यस रातभर म सुत्नै सकिनँ। हामीले धेरै वर्ष त्यस ठाउँमा समय बितायौँ। म निकै ठुलो भइसकेको थिएँ। एकचोटि त्यस जङ्गलको बाटो म आफूसँग खुकुरी लिई एक्लै हिँड्ने आँट गरेको थिएँ। फलामे खुकुरी भए किचकन्याले पछ्याउँदैन रे भनेको सुनेको थिएँ। तर मलाई त्यस साँझ जङ्गलको बाटो हिँड्दै गर्दा मेरो वरिपरि एउटा डरलाग्दो आवाज आयो। मलाई घर पुग्न साह्रो पर्यो। फर्केर जाउँ भने कहाँ जानु कहाँ, तर पनि पछि नफर्किकन घर कसरी पुगे थाहा भएन। तर आँट चाहिँ खुकुरी बोकेकोले गर्दा आँट आएको थियो। त्यो ठाउँभन्दा अलि पर रहेको अर्को कोठी नाउँ गरेको गाउँ थियो। त्यहाँको एकजना मामा पर्ने राति उफ्रिँदै जङ्गल पस्नु भएको थियो। हामीले त्यसरी मध्यरातमा त्यति पर गाउँबाट आई जङ्गल पसेको देख्दा उहाँलाई धेरै बोलायौँ। तर उहाँलाई बोलाउँदा पनि बोल्नु भएन। होसमै नभएको जसरी उफ्री उफ्री हिँडिरहनु भएको थियो। जब उज्यालो हुन थाल्यो तब मात्रै त्यस मामाको होस आयो। अनि आफूलाई त्यस ठाउँमा देखेर आफै अचम्मित पर्नुभयो। अरू बेला निन्द्रामा कहिले पनि नहिँड्ने मान्छे त्यसरी त्यस मामा त्यस रात हिँडेको देख्दा उहाँलाई नै अचम्म लागिरहेको थियो। यस्ता घटनाहरू त्यो ठाउँमा बस्दा धेरै घटेका छन्। त्यो ठाउँ साह्रै अचम्म लाग्दो थियो। एक्लै बस्दा त साह्रै डर लागेर आउने गर्थ्यो। तेस्रो श्रोता। मेरो नाम आयन हो। म बच्चैदेखि भूतहरू कस्तो हुन्छन् होला भनेर सोचिरहन्थे र मैले भूत कहिले देख्छु होला भनी भूत हेर्ने इच्छा हुन्थ्यो। एक दिन मेरो त्यो इच्छा साँच्चै पुरा भयो पनि अहिले त्यो सम्झिँदा साह्रै डर लाग्ने गर्छ। यो घटना चाहिँ आजभन्दा 3 वर्ष अगाडिको हो। शिवरात्रिको दिन थियो अनि मेरो मिल्ने साथीहरू सबै शिवरात्रि मनाउन छेउछाउको अन्य गाउँतिर गएका थिए। म पनि छेउैको एउटा गाउँको रानीबारी भन्ने ठाउँमा चाडको बेला राति एकैछिन रमाइलो गरौँ न भनेर गएको थिएँ। त्यहाँ एउटा ठुलो चौतारो रहेको थियो र त्यस चौतारो नजिकै एउटा मन्दिर थियो जहाँ शिवरात्रिको बेला भव्य मनाइन्थ्यो। रात्रिको समयमा मनाइने चाड भएको कारण म त्यस ठाउँमा पुग्दा रातिको 9 बजिरहेको थियो। म त्यस मन्दिरमा गई प्रसाद भोजन गरी त्यहाँ रहेका यस्तै 50-60 जना मान्छेहरूसँग रमाइलो गर्दै बसेँ। माहौलमा पुरै डुबेर नाच्दै रमाउँदै गरेको बेला मैले मेरो ब्याट्री अफ भएर स्विच अफ भएको मोबाइललाई ध्यान दिन नपाउँदा समय कति भयो मैले थाहै पाइनँ। एकजना त्यहीको सहभागीलाई समय सोध्दा
रातिको 11:15 बजिसकेको भनेर उहाँले भन्नुभयो। ओहो, धेरै अबेरसम्म पो बसिएछ भन्दै म घर फर्किने निर्णय गरी हिँडे। साथीहरू अर्कै गाउँ गएका हुँदा त्यस गाउँमा भने म एक्लै आएको थिएँ र फर्किने बेला पनि एक्लै परे। हिँड्दै त्यस चौताराबाट छुट्टिएर मेन रोडसम्म आइपुग्दा यस्तै 20 मिनेट जति लाग्थ्यो। त्यही भएर मेन रोडमा पुगुन्जेल मध्यरातको 12 त बजिसकेको थियो नै। अघिनको चौतारामा बजिरहेको सङ्गीतको आवाज म हिँडेसँगै सानो सानो भई अहिले मेन रोड आइपुगुन्जेल सुनसान जस्तो भइसकेको थियो। म अघिनको रमझम सम्झिँदै आफ्नो पाइला अघि बढाइरहेको थिएँ। मेन रोडमा पुगेर एकैछिन हिँडेपछि भने अलि अगाडि एउटा मान्छे उभिरहेको जस्तो देखेँ। हात खुट्टा जिउ सबै कालो आकृति जस्तो देखिरहेको थियो, तर टाउको आकृति भने थिएन। सुनसान रातिको 12 बजेतिर बरपिपलको बोट नजिकै त्यस्तो मान्छे जस्तो आकृति तर टाउको भएको हो कि नभएको, त्यस्तो कालो आकृति देखेपछि मलाई साह्रै डर लाग्यो। म डरले अगाडि बढ्न नसकी अलि परबाट उभि हेरी बसी नै रहे। यस्तै 30 मिनेट जतिसम्म त्यो कालो छाया मैले जस्तो देखेको थिएँ त्यसरी नै उभिरह्यो। अनि अचानक त्यो यसरी हिँड्यो कि त्यो दृश्य सम्झिँदा अहिले पनि मलाई साह्रै डर लाग्छ। उभिरहेको ठाउँबाट एकैचोटि आफूभन्दा 50 पाइला जति पर आफ्नो अर्को पाइला राखी त्यो पाइला परेको ठाउँबाट पनि 50 पाइला पर अर्को पाइला राखी एक्कासी त्यो छाया हिँड्यो र 2 सेकेन्डमै मेरो आँखाबाट निकै पर पुग्यो। यसरी एकैचोटि 50 पाइला नाघेर एउटै पाइलामा हिँडेको देखेपछि म धेरै नै आत्तिएँ। म चुरोट पिउने भएको हुनाले मसँग चुरोट थियो र मैले एउटा चुरोट सल्काई चुरोट पिउन थालेँ। त्यही बरपिपलको छेउमा धेरै दुर्घटना भएर केही मान्छेहरूको ज्यान पनि गएको थियो। त्यही भएरै मलाई झनै डर लाग्न थाल्यो र हातमा सल्किएको चुरोट लिई शिवको नाम जप्दै दौडिन थाले। त्यस रात अन्य गाउँहरूमा गएका साथी सबै एकै घरमा सुत्ने कुरा गरेको हुँदा साथीकै घरतिर म लाग्दै थिएँ। साथीको घर पुगी म हत्तपत्त कोठाभित्र गई पलङमा पल्टिएँ, तर निन्द्रा भने लाग्दै लागेन। मेरा साथीहरू आइपुगिसकेका थिएनन्। त्यही भएर पनि म एक्लै भएको कारण मलाई डर लागिरहेको जस्तो भइरहेको थियो। जसो तसो सुत्नै पर्यो भनेर सुत्ने प्रयास गर्दै गर्दा एक्कासी म सुतिरहेको कोठाको भित्तैतिर टाँसिएर कुनै बच्चा रोइरहेको जस्तो आवाज पो आयो। त्यो एकदम डरलाग्दो आवाज थियो। मेरो त्यस साथीको घरमा वा घर वरिपरि त्यस्तो सानो बच्चा त कोही पनि थिएनन्। बच्चा रोएको आवाज आउँथ्यो अनि एकैछिन रोकिन्थ्यो र फेरि त्यसै गरी आउँथ्यो। केही समय त्यस्तो क्रम चलिरहेपछि मलाई के भइरहेको छ आज भन्ने सोची म आत्तिई ब्ल्याङ्केटले मुख सबै छोपी असिना पसिना भई त्यसरी बसिरहेँ। एकैछिनमा म निदाएछु, तर सपना भने मैले यस्तो देखेँ कि मलाई कोही मान्छे मेरो त्यही सुतिरहेको कोठामा आई मेरो खुट्टा समाई मलाई घिसार्दै त्यो कोठाबाट एक्कासी त्यही बरपिपलको छेउमा लगी पुर्यायो। अनि म सपनाबाट एक्कासी बिउझिएँ। म पलङमै थिएँ। तर भोलिपल्टदेखि म केही दिनसम्म निकै बिरामी परेँ। त्यस रात मैले देखेको त्यो छाया र त्यसले 50 पाइला नाघेर हिँडेको त्यो दृश्य, अनि त्यो घरमा गएपछि बच्चा रोएको आवाज र त्यो सपना, यी सबै सम्झिँदा त मैले सानो हुँदा भूत देखे हुन्थ्यो भनेर इच्छा अबुझ भई गरेको जस्तो लाग्छ। चौथो श्रोता।
मेरो नाम सुभाष गौतम। म र मेरो श्रीमती हामी नेपालभन्दा बाहिर बस्छौँ, एउटा 3 कोठे फ्ल्याटमा। पहिले हामी बस्दा त सबै कुराहरू सामान्य थियो, तर एक दिन एकदमै अविश्वासिलो कहाली लाग्दो घटना घट्यो। कुरा मात्रै 2 महिना जति अगाडिको हो। म हल्का ज्वरो आएको हुनाले 3 दिन छुट्टी लिएर बसेको थिएँ र दिन बिताउनको लागि युट्युबका भिडियोहरू हेर्दै थिएँ। तब मैले ट्रिकोन टेल्स भेटेँ र एक्लै पहिलो दिनभर प्राय सबै भिडियोहरू हेरेँ। मेरो श्रीमती यस्तो हेर्नु हुँदैन भन्दै मलाई कराउँथिन्, तर म हाँसेर उडाउँथेँ। भूत प्रेत मैले पहिला पनि देखेको हुनाले त्यति खासै डर लाग्दैन थियो। मेरो छुट्टीको दोस्रो दिनमा दिउँसो 3-4 बजेतिर युट्युब हेर्दै थिएँ। तब मेरो देब्रे छेउतिर रहेको भान्सा कोठाबाट एउटा अमानवीय घुरेको जस्तो आवाज आयो। मेरो जिउभरि काँडा उम्रिए र म उठेर यताउति सबैतिर हेर्न थालेँ। हामी पहिलो तल्लामा बस्ने गर्थ्यौँ र बाहिर कोही आउँदैन थियो। मैले कसैको कुकुर वा बिरालो हो कि भनेर सबैतिर हेरेँ, तर केही देखिनँ। अनि आफूलाई सम्झाउँदै मेरो भ्रम होला भने फेरि भिडियो हेर्नतिरै लागेँ। बेलुका मेरी श्रीमती कामबाट फर्किएपछि मैले उनलाई सबै कुरा भने र उनले सन्चो नहुँदा त्यस्तो भूतको कथा धेरै सुनेर मलाई त्यस्तो भ्रम भएको भनिन्। त्यसको ठिक 1 रातपछि हामी गहिरो निन्द्रामा थियौँ र 2:30 बजे राति हामी दुवै बुढाबुढीकै निन्द्रा एक्कासी खुल्यो। दुवैजनाको एउटै समयमा त्यसरी निन्द्रा खुल्दा अचम्म लागिरहेको थियो। निन्द्रा खुलेको एकै छिनमै त्यो अमानवीय घुरेको जस्तो आवाज हाम्रो पलङको तलबाट फेरि आयो। तर यो पालि मैले पहिले सुनेको भन्दा निकै रिसाएको जस्तो र लामो समयसम्म। मेरी श्रीमती डरले मलाई समाएर काप्न थालिन् र मैले नडराऊ भनी जसोतसो आफूलाई र उनलाई सम्हाली बसेँ। त्यस रात खासै हामी निदाउनै सकेनौँ। बिहान सबैरै उठेर पलङ मुनि र वरिपरि हेर्दा हाम्रो जुत्ता राख्ने र्याकबाट सबै जुत्ताहरू भुइँभरि छरिएको थियो। मेरी श्रीमती झन् डराइन् र पूजा गर्नुपर्ने पो हो कि भन्न थालिन्। म केही नबोली टाउको मात्र हल्लाएँ। त्यसै दिन बिहान 9 बजे काममा पुगेर हामी बस्ने भन्दा माथि 2nd फ्लोरमा बस्नुहुने एकजना अङ्कललाई मैले मजाक नउडाउने भए एउटा कुरा भन्छु भनी सबै सुनाएँ र उहाँले मैले मेरो कुरा सक्नु नपाउँदै भन्नुभयो, बाबु, हिजो राति 2:30 देखि 3 बजेतिर त मलाई कसैले मेरो कानैमा आए मेरो नाम लिएर बोलाएको जस्तो त लागेको थियो, तर मैले वास्ता नगरी बसेको थिएँ। अनि त्यसको केही समयपछि नै मेरो ढोकामा 4-5 पटक कसैले ढकढक्याएको आवाज त मैले सुनेको थिएँ। यो सुनेपछि हाम्रो शङ्का एकै क्षणमा विश्वासमा परिणत भयो र मैले भने कि मैले मात्र सुन्दा त भ्रम सोच्थेँ होला, तर म र मेरी श्रीमतीले सुन्दा मेरी श्रीमतीले पनि केही भन्न सकिनन्। मतलब यो थियो कि केही त छ हाम्रो कोठामा हामी बाहेक अरू पनि। हामीलाई अहिलेसम्म कुनै हानि नगरे पनि अहिले पनि त्यस शक्तिले भान्सा कोठाको भाँडा, दराजका कपडा साथै अरू सामानहरू सार्ने र फाल्ने गरि नै रहेको छ र केही पूजा पो गर्नुपर्ने हो कि भनेर म र मेरी श्रीमती हामी सोच्दैछौँ। मेरी श्रीमतीले डर लाग्ने भिडियो नहेर्नुस्, हेर्न छाड्नुस् भनी मलाई धेरै भन्छन्, तर म भने त्यस्तो घटना भए तापनि आफूलाई अनौठो प्रकारको खुसी र मनोरञ्जन मिल्ने भएकोले त्यस्तो डरलाग्दो भिडियो हेर्न छोडेको छैन। 5औं श्रोता। मेरो नाम युवराज छेत्री हो र मेरो घर वेस्ट बङ्गाल ओड्लाबारी मनबारी बस्तीमा। छोटकरीमा तपाईलाई मेरो एउटा घटना भन्न चाहे। वर्ष, महिना, गते र यहाँसम्म कि समय मलाई सबै याद छ।
सन् 2015 साल अक्टोबर 22 गते घटेको घटना हो। मेरो उमेर त्यस बेला 15 वर्षको थियो। मेरी आमा र मेरो बुबाबीच कुरा नमिलेको कारण झगडा परेको थियो र राति 12 बजे मेरी आमा छिमेकीको घरमा सुत्न जानुभयो। आमा त्यसरी राति झगडा भएपछि छिमेकीकोमा जानु भएपछि म पनि नसुती छिमेकीकै घर बाहिर आँगनमा बसी मोबाइलमा गेम खेल्दै थिएँ। वरिपरि चारैतिर सुनसान थियो। गेम खेल्दा मोबाइलमा रहेको मेरो नजर एक्कासी अगाडि आँगनमा केही हल्लिरहेको चिजतर्फ गयो। मैले टाउको उठाई हेर्दा आँगनमा एउटा सानो बच्चा देखेँ। बच्चा खेल्दै जस्तो देखिन्थ्यो। यति राति आँगनमा कसैको बच्चा देख्दा मलाई अचम्म लाग्यो। त्यसमाथि अघि नसम्म त त्यो बच्चा त्यहाँ थिएन त। कतिखेर आयो, न आवाज निकाल्यो न केही। मैले केही बुझ्नै सकिनँ। त्यस्तो अनौठो दृश्य देखिएकोले मेरो ध्यान मोबाइलबाट त्यस बच्चामै गयो अनि उसले खेलिरहेको त्यो अनौठो पारामा गयो। त्यो बच्चाले अनौठो हाउभाउ गरिरहेको थियो। कुनै साधारण बच्चा जसरी खेलिरहेकै थिएन। के नमिलेको के नपुगेको जस्तो देखिरहेको थियो। त्यो बच्चा त एक्कासी खेल्दा खेल्दै अजङ्गको ठुलो भई आकाशमा टाउकोले छुने जत्रो ठुलो भयो। त्यो त भूत हो भन्ने लागेपछि म डरले आत्तिएर बेहोस भएछु। मलाई मेरी आमा र छिमेकी काकीले बिउझ्याएपछि उहाँहरूलाई त्यो सब भने। सानैतिर त्यसरी भूत देखेकोले भूत प्रेतको विषयमा हँसी मजाक गर्न मलाई डर लाग्छ। छैटौं श्रोता, यो घटना म पोखरामा बस्दा घटेको घटना हो। 2074 साल जेठ 7 गते म 12 को परीक्षा दिएर भर्तीको लागि आर्मी ट्रेनिङ गर्न पोखरा गएको थिएँ। मेरो नाम आरोस गुरुङ। आजको ठीक 3 वर्ष अगाडि म ब्रिटिस आर्मी भर्तीको लागि पोखरा आर्मी तालिम लिनको निमित्त 2074 साल जेठ 7 गते पोखरा गएको थिएँ। गोर्खा फिटनेस एन्ड एजुकेसन सेन्टर सेती बाघमा मेरो लमजुङकै घन पोखरा घर भई तालिम केन्द्रमा बस्ने अनि तालिम लिने साथी तरुण गुरुङ हुनुहुन्थ्यो। उहाँले एउटा कोठा लिएर दुवैजना रुम पार्टनर भएर बसौँ भन्नुभयो। मैले पनि हुन्छ भनिदिएँ। दुवैजना कोठा खोज्नतिर लाग्यौँ। उहाँले बिन्दवासिनी नजिक कोठा पाउनु भएछ अनि म त्यही कोठा हेर्न गएँ। तर त्यहाँ त उडुस नै उडुस पो रहेछ अनि मलाई कोठा मन परेन। म आफैले नयाँ अनि राम्रो कोठा खोज्ने निधो गरेँ। केआई सिंह पुलबाट दाहिनेपट्टि भित्र पर्ने एउटा टोलमा कोठा पाएँ जहाँ सेती अनि काली खोला मिसिने दोभान थियो। मेरो साथी मैले कोठा खोजेकै दिन आफ्नो गाउँको घरमा आमा बुवा भेट्न जानुभयो। आमा बुवा भेटिसके उहाँ मेरै कोठामा आई बस्ने कुरा गरी उहाँ गाउँतिर लाग्नुभयो। मैले खोजेको कोठाको घर 2 तल्लाको थियो। माथि घरबेटी बस्नुहुन्थ्यो र तल्लो फ्लोरमा 4 वटा कोठा थियो। डुम्रे घर भई कामको सिलसिलामा एक जोडी अनि उहाँहरूको 7 महिने छोरा मेरो कोठासँगै जोडिएको कोठामा बस्नुहुन्थ्यो भने अर्कोपट्टि लमजुङ सुन्दर बजारको दिदी बस्नुहुन्थ्यो अनि बागलुङको साथी अर्को कोठामा। म त्यहाँ सरेको पहिलो दिनमा त खाना बाहिर नै खाएर त्यहाँ आफ्नो कोठामा सुत्न आएँ। तर मलाई धेरै बेरसम्म निन्द्रै लागेन। नयाँ ठाउँ अनि नयाँ कोठा, त्यही माथि परिवारदेखि टाढा, निन्द्रा लागोस् पनि कसरी। निन्द्रा लगाउनको लागि म गीत सुनेर पल्टिरहेको थिएँ। म कतिखेर निदाएछु पत्तै पाएन। तर मैले यस्तो सपना देखेँ जुन अहिले सम्झिँदा पनि डर लागेर आउँछ। म झ्यालतर्फ सुतिरहेको थिएँ। त्यत्तिकैमा मलाई कोल्टे फेर्न मन लाग्यो। कोल्टे फेर्ने बित्तिकै म सपना हो कि बिपना जस्तै भएँ।
मेरो आँखा माथि सिलिङमा रहेको पङ्खामा पुग्यो। त्यहाँ कोही घाँटीमा डोरीले झुन्डिएर आत्महत्या गरेको मान्छेको मृत शरीरलाई देखेँ। अचानक केही क्षणमा मलाई त्यही झुन्डिरहेको लासले हेर्न थाल्यो। म केही बोल्न खोजेँ तर आवाज फुटेन, चल्न खोजेँ तर शरीर चलेन। त्यस मृत शरीरको आँखाबाट मैले मेरो आँखा हटाउनै सकिनँ। 12-15 मिनट जति त्यस्तै नै चलिरह्यो। म जसो तसो बिउझिएँ अनि माथि सिलिङमा हेर्दा कोही थिएन। सिरानी मुनि फलाम राखे नराम्रो सपना देखिँदैन भन्थे। त्यही भएर म चक्कु खोजेर सिरानी मुनि राखेर सुतेँ। फेरि सपना देखेँ। मैले सपनामा को हो यो भनेर सोधपुछ गरेछु अनि कसैले मेरो कानमा यस घरबेटीको आमा यहाँ झुन्डिएर मरेको हो भन्यो। सपनामा मलाई त्यो कसले भन्यो त थाहा छैन। भोलिपल्ट म बिहान उठेपछि मेरो कोठा छेउमा बस्ने डुम्रेको दाइलाई सोधेँ, दाइ, हाम्रो घरबेटीको आमा कहिले बित्नु भएको हो कि आत्महत्या गरेको हो? दाइले भन्नुभयो, खै भाइ, हामी पनि 3 दिन भयो यहाँ सरेको, त्यस्तो त केही पनि थाहै छैन। अनि फेरि दोस्रो रात म सुतिसकेको थिएँ। फेरि त्यही घरबेटीको आमाले पुच्छर नभएको 3वटा गाई धपाउँदै गएको सपना देखेँ अनि म झसङ्ग भएर बिउझिएँ। समय हेर्दा रातको 11:15 बजिरहेको थियो। म त्यसरी बिउझिएको एकैछिनमा कुनै बच्चा रोएको आवाज सुने, तर सामान्य बच्चाको जस्तो होइन। अलि भयङ्कर आवाज थियो। बिरालो पनि रुँदा मान्छे रोएको जस्तै सुनिने भएकोले मैले बिरालो रोएको होला भन्ने सोचेँ। म भित्रभित्रै डराइरहेको थिएँ। मलाई कहिले बिहान होला जस्तो भइसकेको थियो। म नसुती कानमा इयरफोन फुल भोल्युम गरेर कम्मलभित्र कक्रक्क परेर सुत्ने प्रयास गरेँ। भोलिपल्ट बिहान म त 9 बजे ढिला पो बिउजिएछु अनि अघिल्लो दिन झैँ खाना पकाई खाइवरी कोठा सफा गर्नतिर लागे। भाँडाकुँडा माझी कपडा धुन मात्रै के लाग्दै थिएँ, छेउैको कोठामा बस्नुहुने डुम्रेको दाइ अत्तालिँदै बाबु बाबु भन्न थाल्नुभयो अनि रुनुभयो। सानो छोरा बेहोस रहेछ। हतार हतारमा एम्बुलेन्समा लैजानु भयो। कोठामा आएको 1-2 दिन मात्रै भएकोले छिमेकीहरूसँग त्यस्तो जमिसकेको त थिएन। फोन नम्बर पनि साटासाट भएको थिएन। के भयो होला, कसो भयो होला भनेर मन अतालिरहेको थियो। तर उहाँहरू मध्याहको 12:30 बजेतिर अस्पताल जानुभएको, अहिलेसम्म पनि आउनु भएन त भनेर सोचेँ। राति हुँदा पनि आउनु भएन। सोही रात जुन तेस्रो रात थियो, मलाई त्यस दिन एकदमै थकै लागेको जस्तो अनुभव भयो। त्यस दिउँसो त कहीँ नगएको अनि केही नगरेको मान्छे बेसरी अचम्मको थकै लाग्यो। म खाना नखाई ओछ्यानमा पल्टिएको मात्रै थिएँ, निदाएर सपना देखिहालेछु। अचानक 3 जना केटीहरू ढोकाबाट एक गरी छिरे अनि ती 3 जना मलाई हेर्दै खुबै हाँसे। 2 जना हाँस्दै थिए भने 1 जनाले अचानक रिसाएर मेरो खुट्टा तानिदिइन्। मेरो खुट्टा बेसरी दुख्यो। पछि 1 जना बुढी आमाले पनि मेरो देब्रे हातमा उनको देब्रे हातले चिथरिदिइन्। म झसङ्ग भएर बिउझिएँ। मेरो हात पनि बेसरी पोलेको थियो, घुँडा पनि बेसरी दुख्यो। भोलिपल्ट बिहान म 7 बजे बिउझिएँ। बिहान जिउ एकदम गलेको जस्तो महसुस भयो अनि मेरो हात हेर्दा त हातको माथिल्लो भागमा त नङ्ग्राको रातो रातो डाम रहेछ अनि मेरो घुँडा चलेन। घुँडा साह्रै दुख्यो। यस विषयमा मैले घरमा केही भनिन। आर्मी ट्रेनिङको लागि यता कोठा सरेर आएको म खुट्टा राम्ररी नचलेपछि ट्रेनिङ नगई घरै बसेँ। अनि त्यस्तै 9 बजेतिर खबर आयो कि डुम्रेको दाइको छोरा त बित्यो रे।
मलाई त सपना हो कि विपना जस्तो भयो अनि साथीसँग अस्पताल खुट्टा जचाउन गए। अस्पतालबाट फर्केर आउँदै थिए, घरबेटी काकी बाटोमा भेटे। घरबेटी काकीले मलाई सोध्नुभयो, के भयो बाबु? मैले भने, यही मेडिकल गएर आएको आमा, अनि तपाईँ नि? काकीले भन्नुभयो, म त्यही आमाको अर्घुमको सामान लिन अनि लामाहरूलाई भेट्न गुम्बा गएर आएको बाबु। अब 4 दिनपछि आमाको अर्घुम छ बाबु। मनमा थुप्रै प्रश्नहरू उत्पन्न हुन थाल्यो। अस्ति सपनामा देखेको बुढी आमा अचानक अर्घुम? साँच्चै आत्महत्या नै गर्नु भएको पो हो कि? अर्घुम भनेको गुरुङहरूको मृत्यु भएको केही हप्ता दिन जतिपछि गरिने मृतकको आत्मा शान्ति पूजा हो। मानिन्छ कि यदि कसैको मृत्युपछि अर्घुम राम्ररी नगरिएमा सोही मृतकको आत्मा भड्किएर बस्छ र त्यस परिवार वरिपरि नराम्रो घटनाहरू मात्रै भइराख्छ। म त्यसपछि एक्लै सुत्नै सकिन। बागलुङको साथी निरै गई बस्थे। केही दिनपछि मेरो गाउँ गएको साथी तरुण पनि फर्किनुभयो अनि सँगै सुते। मलाई बेलुका भएपछि एकदम डर लाग्न थाल्थ्यो। म साथीसँगै सुत्दा पनि मैले त्यस्तो सपना देख्न छाडिन। साथीले पनि मलाई भन्नुहुन्थ्यो, किन बरबराको यसरी, के भयो भनेर। म आफै अकमक्क हुन्थेँ। अनि एक रात त बेस्सरी पानी परिरहेको थियो। झ्याल लगाई पर्दा हालेको थिएँ। सपनामा अचानक झ्यालबाट कसैको हातले मलाई बेस्सरी तान्न आयो, तर मैले धेरै प्रतिकार गर्ने प्रयास गरेँ। अनि म बिउझिएपछि मैले महसुस गरेँ कि त्यो झ्याल त खुल्लै पो रहेछ। मेरो हातमा कोतरेका डामहरू र मेरो खुट्टा निको नभई झन्झनै दुख्न थालिरहेको थियो। मलाई अति नै भइसकेको थियो अनि कोठा छोड्ने निधो गरेँ। मैले घरबेटी काकीसँग सल्लाह गरेँ अनि कोठा छोडिदिएँ। अर्को कोठामा सरेपछि त्यस्तो केही भएन। म 20 दिन जति घुँडा दुखेर थला परेको थिएँ। कोठा सर्ने बित्तिकै भने घुँडा पनि सन्चो भयो। त्यस घरमा रहँदाको ती डरलाग्दो क्षण र सपनाहरू म कहिले पनि बिर्सिन नै सक्दिनँ।